बजेट खर्च गर्न नसके पनि विभिन्न मन्त्रालय र मातहतका निकाय खर्बौं रुपैयाँ माग्दै खर्च सम्बन्धी मापदण्ड उल्लङ्घन गर्ने प्रवृत्ति बढेको अर्थ मन्त्रालयद्वारा स्वीकार। सोमबार शेयर बजारमा तीव्र उतार चढाव, परिसूचक 16 अङ्कले बढ्दा कारोबार रकम 8 अर्ब नजिक। वाणिज्य बैङ्कहरूको शेयर कारोबार सर्वाधिक। र निर्वाचन आयोगको निर्णयबाट निराश बनेका दाहाल नेपाल समूह तेस्रो चरणको आन्दोलनमा। ओली समूहले पनि काठमाडौँमा जनसभा गर्ने, नागरिक समाजको प्रदर्शनमा प्रहरी हस्तक्षेप। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। आर्थिक वर्षको 6 महिना बितिसक्दा समेत पुँजीगत बजेट जम्मा 15% मात्र खर्च गरेका सरकारका विभिन्न मन्त्रालय र मातहतका निकायले बजेट बाहिर गएर खर्बौं रुपैयाँ माग गरेका छन्। चालु आर्थिक वर्षको बजेटको अर्धवार्षिक समीक्षामा अर्थ मन्त्रालयले बजेट कार्यान्वयनमा खर्च सम्बन्धी मापदण्ड उल्लङ्घन गर्ने प्रवृत्ति बढेको स्वीकार गर्दै गैर बजेटरी तथा थप निकासा माग बढेको कारण न्यून खर्च भएको औल्याएको हो। सम्बन्धित सबै मन्त्रालयका सचिवहरूको उपस्थितिमा अर्थ मन्त्रालयले गरेको समीक्षामा बजेट कार्यान्वयन कमजोर हुनुको प्रमुख कारण गैर बजेटरी माग उच्च भएको देखाएको छ, जसका कारण बजेट कार्यान्वयनमा चुनौती देखिएको हो। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व कानुनको परिपालनामा व्यवस्था गर्नु, रकमानान्तर दबाव दिनु, विनियोजन ऐन र बजेट कार्यान्वयन सम्बन्धी मार्गदर्शनको कमजोर परिपालना, बजेटरी सहायतासँग जोडिएका नीतिगत सुधारका क्षेत्रमा असहयोग, बजेट बाँडफाँडमा ढिलाइ पनि बजेट कार्यान्वयनमा चुनौती रहेको समीक्षामा उल्लेख छ। अर्थ मन्त्रालयका अनुसार चालु आर्थिक वर्षको पहिलो 6 महिनामा 28% मात्र कुल बजेट खर्च भएको छ। 14 खर्ब 74 अर्ब 65 करोडको कुल बजेट मध्ये पुससम्ममा 4 खर्ब 15 अर्ब 75 करोड अर्थात् 28.19% मात्र खर्च भएको छ, जसमा चालुतर्फ 36.08% खर्च हुँदा पुँजीगत तर्फ भने जम्मा 14.40% खर्च भएको छ। वित्तीय व्यवस्थातर्फ 13.06% मात्र खर्च भएको छ। सरकारले चालु आर्थिक वर्षका लागि चालुतर्फ 9 खर्ब 48 अर्ब 94 करोड, पुँजीगत तर्फ 3 खर्ब 52 अर्ब 92 करोड र वित्तीय व्यवस्थातर्फ 1 खर्ब 72 अर्ब रुपैयाँ विनियोजित गरेको थियो। यसरी बजेट कार्यान्वयन हुन नसक्नुमा आकस्मिक खर्चको दबाव, संगठन संरचना र दरबन्दी विस्तार गर्ने होडबाजी, आयोजना वर्गीकरण सम्बन्धी मापदण्डको उल्लङ्घनलाई कारण मानिएको छ। यस्तै राष्ट्रिय महत्त्वका कार्यक्रम र आयोजनाबाट रकमानान्तर प्रस्ताव लगायत पनि बजेट कार्यान्वयनका लागि चुनौती रहेको अर्थ मन्त्रालयले जनाएको छ। अर्थ मन्त्रालयका सचिव शिशिर कुमार ढुङ्गानाले कोभिड-19 का कारण थला परेको मुलुकको अर्थतन्त्रमा बिस्तारै बाउन्स ब्याक अवस्था सृजना भएको बताउनु भएको छ। 69औं भन्सार दिवसको अवसरमा नेपाल चेम्बर अफ कमर्सले सोमबार काठमाडौँमा गरेको कार्यक्रममा बोल्दै अर्थ सचिव ढुङ्गानाले पछिल्लो अवस्थामा मुलुकको अर्थतन्त्रमा बाउन्स ब्याकको अवस्था सृजना भएको बताउनु भएको हो। उहाँले बिस्तारै कर्जा विस्तारको साथै निक्षेप र वैदेशिक विनिमयको सञ्चिति पनि बढ्दै गएको कारण निराशा हुन पर्ने अवस्था नरहेको बताउनुभयो। उहाँले व्यापार बढ्दै गएको कारण आर्थिक वृद्धिको दर बाहेक अन्य क्षेत्रमा निराशाजनक अवस्था नरहेको भन्दै पुँजी निर्माणसँग सम्बन्धित भएका वस्तुको व्यापार बढ्दै गएको पनि बताउनुभयो। सचिव ढुङ्गानाले कोरोनाको कारण मुलुकको अर्थतन्त्रमा आंकलन गरिएको भन्दा कम प्रभाव पर्ने देखिएको भन्दै छिटै नै अर्थतन्त्रमा पुनरुत्थान हुने विश्वास पनि व्यक्त गर्नुभयो।
पछिल्लो अवस्थामा अर्थतन्त्रमा बााउन्स ब्याक भन्छौँ नि हामी, त्यो बााउन्स ब्याकको स्थिति सिर्जना भएको छ। हामीले जे अनुमान गरेका थियौँ त्यो अनुमानभन्दा अलिक कम नै प्रभाव पर्छ कि भन्ने हाम्रो अनुमान छ। एक्सेप्ट हाम्रो आर्थिक वृद्धिको दरभन्दा बाहेक अरू क्षेत्रहरूमा हामी त्यति निराशाजनक अवस्थामा छैनौँ। हाम्रो कर्जा विस्तार भएको छ, निक्षेप बढेको छ, हाम्रो वैदेशिक मुद्राको सञ्चिति बढेको छ, हामीसँग अहिले व्यापारको अहिलेको पछिल्लो ट्रेन्डले व्यापार बढ्दै गएको छ। त्यसमध्ये पनि पुँजी निर्माणसँग सम्बन्धित भएका वस्तुहरूको इम्पोर्ट बढ्दै गएको छ, जसले गर्दा अर्थतन्त्र छिट्टै नै पुनरुत्थान हुन्छ भन्ने हाम्रो अपेक्षा छ। हामीले के देखिरहेछौँ भने 10 महिनामा करिब निख्रिएको स्टक अब बिस्तारै बिस्तारै के हुँदैछ भने स्टक चल्दैछ। यो चल्दै गरेको अवस्थाले अर्थतन्त्रलाई नयाँ माग सृजना भएको कारणले गर्दा, नयाँ क्षेत्र परिलक्षित भएको कारणले गर्दा अब अर्थतन्त्र छिटै अगाडि बढ्न सक्छ भन्ने हाम्रो परिलक्ष्य छ। अर्थ सचिव ढुङ्गानाले मौद्रिक नीति र बजेटमा उल्लेख भएका कार्यक्रमको कार्यान्वयनको स्तर पनि बिस्तारै अगाडि बढेको भन्दै त्यसबाट अर्थतन्त्रलाई पुनः जागरित गराउन सहयोग पुग्ने समेत बताउनुभयो। अर्थमन्त्री विष्णु प्रसाद पौडेलले निर्वाचनमा हुने खर्चलाई फजुल खर्चको रूपमा चित्रण नगर्न आग्रह गर्नुभएको छ। नेपाल चेम्बर अफ कमर्सले सोमबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै अर्थमन्त्री पौडेलले छिटो निर्वाचन गरेर सरकारले फजुल खर्च बढाउन खोजेको रूपमा मध्यावधि निर्वाचनलाई चित्रण नगर्न आग्रह गर्नुभएको हो। निर्वाचनका लागि खर्च हुँदा स्वाभाविक रूपमा आर्थिक क्रियाकलाप बढ्ने भएकाले अर्थतन्त्रमा सकारात्मक मद्दत पुग्ने बताउनुभयो। निर्वाचन प्रयोजनका लागि खटाइने कर्मचारीहरूलाई हुने भुक्तानी र अन्य खर्चले बजारलाई चलायमान बनाई सहयोग गर्ने अर्थमन्त्री पौडेलको भनाइ छ। निर्वाचनको सन्दर्भमा के छ भने कतिपय मानिसहरूले अहिले निर्वाचन यो चाहिँ कहाँबाट खर्च जुट्छ भन्ने टाइपबाट पनि मानिसहरूले अब खर्चै गर्न सक्ने अवस्था छैन। निर्वाचनको कुरा गर्दै सरकारले भनेर निर्वाचन लोकतन्त्रको प्राण हो, त्यो अघि हुन्छ अथवा ढिलो पछि हुन्छ अथवा चाहिँ 5 वर्षमै हुन्छ, त्यो परिस्थितिमा निर्भर गर्ने कुरा हो। हामी 5 वर्ष ठिक 5 वर्षमा पनि गर्न सक्छौँ वा परिस्थितिले माग गर्यो भने त्योभन्दा अगाडि पनि मध्यावधि निर्वाचनमा जान सक्छौँ। हाम्रो संविधानमा त्यस खालको प्रबन्ध छ। त्यस कारणले निर्वाचन लोकतन्त्रको प्राण हो। केही अघि भयो भन्दैमा हामी अट्टहास मान्नुपर्ने लो आकाश खस्यो जस्तो ठान्नुपर्ने अवस्था छैन। हाम्रो संविधानको प्रबन्ध अनुरूप हामी केही समय अगाडि भनौँ न केही अगाडि मध्यावधि निर्वाचनमा जाँदैछौँ। वैशाख 17 र 27 गते निर्वाचन हुँदैछ। र मलाई के लाग्दछ भने निर्वाचनमा हुने खर्चलाई यो कतिपयले फजुल खर्चको रूपमा पनि चित्रण गरेका छन्। म त्यसो ठान्दिनँ। निर्वाचन परिचालनका निम्ति खर्च हुँदाखेरि स्वाभाविक रूपमा आर्थिक क्रियाकलापमा पनि एक प्रकारको चाहिँ त्यसले मद्दत नै पुर्याउनेछ। केही मानिसहरू चाहे तिनीहरू भनौँ न यो चाहिँ निर्वाचन प्रयोजनका निमित्त यो चाहिँ के भन्छ के खटाउँछ, म्यादी प्रहरीहरू खटाउँछौँ। हामी म्यादी प्रहरी खटाउँछौँ। उनीहरूले चाहिँ केही स्यालेरी पाउँछन्, बजार अलिकति चलायमान हुन्छ, अरू आर्थिक क्रियाकलापहरूमा त्यसले मद्दत नै गर्छ। केही मानिसहरूले केही समयका निम्ति रोजगारी पाउँछन्, आर्थिक क्रियाकलापहरू विस्तार गर्न मद्दत नै गर्छ। त्यस कारणले यसलाई केवल निर्वाचनका अर्थमा मात्रै फजुल खर्चका अर्थमा मात्रै होइन, निर्वाचन त हुँदै हो महत्त्वपूर्ण विषय। त्योसँगै यसले आर्थिक क्रियाकलापमा पनि यस विस्तारमा पनि मद्दत गर्छ भन्ने कुरा म यस समय राख्न चाहन्छु। संविधानको प्रभावकारी कार्यान्वयन मार्फत राजनीतिक स्थायित्व कायम गर्दै समृद्धि विकासतर्फ मुलुकलाई लैजाने बाटोमा सरकार रहेको पनि अर्थमन्त्री पौडेलको भनाइ छ। निर्वाचनले राजनीतिक स्थायित्व र स्थिरतालाई खण्डित गर्यो भन्ने बुझाइ गलत भएको पनि उहाँले बताउनुभयो। 5 वर्षमा हुनुपर्ने निर्वाचन छिटो वा ढिलो हुँदा राजनीतिक स्थायित्वलाई प्रतिकूल प्रभाव पर्यो भन्ने अर्थमा बुझ्न नहुने उहाँले बताउनुभयो। साताको दोस्रो दिन शेयर बजार तीव्र उतार चढाव बीच 16 अङ्कले बढेको छ। लगातार उकालो लाग्ने क्रममा आइतबार 50 अङ्कमाथि उक्लिएको शेयर बजार मापन गर्ने नेप्से परिसूचक सोमबार 16.04 अङ्कले बढेर 2440.84 अङ्कमा पुगेर बन्द भएको हो। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि 0.24 अङ्कले घटेर 451.82 अङ्कमा ओर्लिएको छ। दिनभर कुल 208 कम्पनीको 1,92,00,000 किता शेयर 8,90,35,00,000 रुपैयाँ बराबरको किनबेच भएको छ। अघिल्लो दिन 9,37,60,00,000 रुपैयाँ बराबरको शेयर
किनबेच भएको थियो। कारोबार भएका कुल 12वटा समूह मध्ये 7वटा समूहको परिसूचक ओह्रालो लाग्दा 5 समूहको सेयर भने उकालो लागेको छ। कारोबारका आधारमा नेपाल लाइफ इन्सुरेन्स कम्पनी शीर्ष स्थानमा रहेको छ। कम्पनीको 60 करोड 37 लाख रुपैयाँ बराबरको सेयर कारोबार भयो। यस्तै नबिल बैंकको 33 करोड 17 लाख रुपैयाँको सेयर किनबेच हुँदा एनसीसी बैंकको 31 करोड, एनआईसी एसिया बैंकको 29 करोड 76 लाख, नेपाल बैंकको 28 करोड 60, नेपाल पुनर्बिमा कम्पनीको 23 करोड 7 लाख बराबरको कारोबार भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा पुष्पकमल दाहाल प्रचण्ड माधव कुमार नेपाल पक्षले प्रतिनिधि सभा विघटनको विरोधमा आन्दोलनको थप कार्यक्रम घोषणा गरेको छ। सोमबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा पार्टीको केन्द्रीय सङ्घर्ष समितिले पत्रकार सम्मेलन गरी पार्टीको थप आन्दोलनको कार्यक्रम घोषणा गरेको हो। उक्त समूहले माघ 13 गतेदेखि 28 गतेसम्मका कार्यक्रम सार्वजनिक गरेको छ। प्रतिनिधि सभा विघटनको असंवैधानिक, निरङ्कुश एवं प्रतिगामी कदमका विरुद्ध सरकार र सरकारी गुटबाहेक सिङ्गो देश एकताबद्ध भएर आन्दोलनमा जुटेको छ। यस सन्दर्भमा हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाले 2 चरणको सङ्घर्षको कार्यक्रम सफलतापूर्वक सञ्चालन गरिसकेको छ। सङ्घर्षमा सक्रिय सहभागी हुनुभएका सम्पूर्ण पार्टी कार्यकर्ता जनसमुदायलाई हामी हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। प्रतिनिधि सभा विघटनको असंवैधानिक एवं प्रतिगामी कदम खारेज नगर्दासम्म सङ्घर्ष जारी रहने घोषणा, सङ्कल्प एवं प्रतिबद्धता अनुसार हाम्रो पार्टीले केन्द्रीय सङ्घर्ष समितिको तर्फबाट थप निम्नानुसारका सङ्घर्षका कार्यक्रमहरू घोषणा गरेको छ। प्रदेशका राजधानीहरूमा विशिष्ट प्रकारका ठोस कार्यक्रमहरूको निरन्तरता दिने, समाजका विभिन्न तह र तबकाका मानिसहरूसँग अन्तर्क्रिया आयोजना गरिने सङ्घर्षका कार्यक्रम पनि सार्वजनिक भएको छ। माघ 28 गते भने काठमाडौँमा बृहत विरोध प्रदर्शन तथा सभा आयोजना हुनेछ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका ओली समूहका नेता ईश्वर पोखरेलले दाहाल नेपाल समूहसँग 2 शर्तमा मात्र पार्टी एकतालाई कायम राख्न सक्ने बताउनु भएको छ। काठमाडौँ उपत्यकामा माघ 23 गते गर्न लागिएको विशाल जनसभाको जानकारी गराउन सोमबार आयोजित पत्रकार सम्मेलनमा नेता पोखरेलले कार्तिक 28 गते दर्ता गरिएको आरोप पत्र फिर्ता लिन र निर्वाचनमा सहभागी हुन सहमति भए मात्र पार्टी एकता कायम हुन सक्ने बताउनु भएको हो। निर्वाचन आयोगको निर्णयले पार्टी फुटाउन कसैले चाहेर पनि नसक्ने स्पष्ट पारेको बताउँदै उहाँले आयोगको निर्णयप्रति आफूहरू सकारात्मक रहेको पनि बताउनुभयो। अहिले पनि यो जुन अराजकता सिर्जना गर्न खोजियो, जनताको भावनामा चोट पुर्याउने कोसिस गरियो, जनतालाई मर्माहत बनाउने कुरा गरियो, यो अत्यन्त खेदजनक छ। तर यो एकतालाई कायम राख्ने हो भने 2टा कुरा गर्नुपर्छ। यो कार्तिक 28 गते पार्टी अध्यक्षको रूपमा रहनुभएका पुष्पकमल दाहाल प्रचण्डले अर्को अध्यक्ष, प्रथम अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यूलाई जुन गम्भीर आरोप अभियोग लगाउनु भएको छ त्यो अभियोग पत्र फिर्ता लिनुपर्छ र दोस्रो कुरा घोषित भएको निर्वाचनमा सहभागी हुनको लागि तयार भएर आउनुपर्छ। त्यसो हुँदाखेरि अहिले जुन स्थिति देखा परेको छ यसलाई हिजो निर्वाचन आयोगले गरेको जुन निर्णयहरू छ त्यो निर्णयलाई हामी सकारात्मक रूपमा लिन्छौँ र केपी ओलीले नेतृत्व गरेको नेकपाको तर्फबाट जे अडान राखिँदै थियो त्यो अडानलाई बल पुग्ने कुरा हामीले देखेका छौँ। किनभने हामी पार्टी फुटको पक्षमा रहेनौँ। अहिले पनि कसैलाई पनि पार्टीबाट निष्कासन गरिएको कुरो छैन, गरेको छैन। पार्टी एकताकै पक्षमा हो र हिजोको निर्वाचन आयोगको निर्णयले नेकपा भनेको फुटेको छैन, कसैले चाहेर पनि फुटाउन सक्दैन। अराजकताका क्रियाकलाप हुन सक्छन्, ती क्रियाकलापले केही नोक्सानी हुन सक्छ, तर चाहेर पनि नेकपालाई फुटाउन सक्दैनन् भन्ने खालको कुरालाई निर्वाचन आयोगको कुराले पनि त्यो निर्णयले पनि पुष्टि गरेको छ। आइतबार निर्वाचन आयोगको पदाधिकारी बैठकले नेकपाको विधान र पदाधिकारी फेरबदल आपसमा नमिलेकाले आयोगले पहिलेकै पार्टी यथावतै रहने निर्णय गरेको थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपा पुष्पकमल दाहाल प्रचण्ड माधव कुमार नेपाल पक्षका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओली सङ्कटकाल लादेर भए पनि सत्तामा बसिरहन चाहेको आरोप लगाउनु भएको छ।
सोमबार पार्टी केन्द्रीय कार्यालयमा प्रदेश नम्बर 2 का नेता कार्यकर्तासँग भेटघाट गर्दै अध्यक्ष नेपालले प्रधानमन्त्री ओलीको चुनाव गराउने इच्छा नभएको भन्दै सङ्कटकाल लगाएर अथवा तानाशाह लादेर भए पनि सत्तामा बसिरहन चाहेको आरोप लगाउनु भएको हो। अध्यक्ष नेपालले प्रतिनिधि सभा भङ्ग हुने आधार नभएको पनि बताउनुभयो। अध्यक्ष नेपालले ओलीले झापाको दमकमा अर्बौं अरब बजेट दिएको भए पनि देशभर जनअपेक्षा अनुसारको बजेट नदिएको आरोप समेत लगाउनुभयो। यो प्रतिनिधि सभा भङ्ग गर्ने आधारै छैन। त्यसो हुनाले सर्वोच्च अदालत जस्तो सम्मानित अदालत, त्यहाँ यत्रो सम्मान प्राप्त गरेका न्यायाधीशजीहरू हुनुहुन्छ, उहाँले अन्यथा निर्णय गर्नुहुन्छ भनेर के हामी ठान्न सक्छौँ? त्यसो हुनाले केपी ओलीको चुनाव गराउने केही इच्छै छैन, चाहनै छैन। 3 महिना अब चुनाव गरेर उहाँ अनि त्यसपछि के बालकोट जानुहुन्छ? उहाँ त 5 वर्ष मात्रै, उनीहरूको 5 वर्ष पनि बस्छु, यसै दिँदैन भने सबै भङ्ग गरिदिन्छु अनि त्यसपछि गएर सङ्कटकाल लगाएर भए पनि तानाशाही लादेर भए पनि त्यो सत्तामा टाँसिएर बस्छु भन्ने उहाँको चाहना। उहाँका प्रत्येक कुराहरू नक्कली कुरा हुन्छ है, विश्वास नगर्नुहोस्। उहाँको भन्ने कुरा एउटा हुन्छ, भित्री कुरा अर्कै हुन्छ। हाम्रो प्रचण्ड कमरेडले विश्वास गर्नुभएको छ, कागजमा सही नै गर्नुभएको छ। निर्वाचन आयोग यहाँ लेखेर पठाएको छ। 2टा अध्यक्षको सही हुनुपर्नेमा एउटा अध्यक्ष मात्रै सही भयो भनेर हुनसक्छ उहाँलाई फकाउनु होला, केही छैन, म मात्रै सही गरेर फाइदा हुन्छ भन्नु होला। उहाँले केपी ओलीको जाल चाजी बुझ्दै बोलाए। हाम्रो प्रचण्ड कमरेड सोझो पनि हुनुहुन्छ कि जाल जे बुझ्नुहुन्न थियो। हामी त भुक्तभोगी पूर्व एमालेका मान्छे, जेल खनाल पनि भुक्तभोगी, म त महाभुक्तभोगी। अध्यक्ष नेपालले आफूहरूको लडाईँ सही विचारको निम्ति र गलत विचारको विरुद्ध भएको पनि बताउनु भएको छ। पार्टीभित्र पद र कुर्सीको हानाथाप भएको नभई पार्टीलाई विचार, विधि, पद्धति र राम्रो कार्यशैलीमा अघि बढाउनको निम्ति र गलत विचारको विरुद्धको भएको बताउनुभयो। सरकारले अदालतलाई प्रभाव पार्ने दुष्प्रयास गरेको भन्दै बालुवाटार घेर्न पुगेका कृष्ण पहाडी सहितका मानव अधिकारवादीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। मानव अधिकार तथा शान्ति समाजको नेतृत्वमा सोमबार बालुवाटार स्थित प्रधानमन्त्री निवास अगाडि विरोध प्रदर्शनमा उत्रिएका मानव अधिकारवादीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको हो। प्रदर्शनमा उपस्थित हुनुभएका मानव अधिकार कर्मी कृष्ण पहाडी सहितका प्रदर्शनकारीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। सरकारले अदालतलाई प्रभाव पार्न गरेको दुष्प्रयास, राज्य संयन्त्रको दुरुपयोग तथा प्रधानमन्त्री तथा मन्त्रीहरूले आपत्तिजनक अभिव्यक्ति र कृत्यतन्त्र गरेको भन्दै उनीहरू विरोध प्रदर्शनमा उत्रिएका हुन्। नेपाल उद्योग वाणिज्य महासंघले भ्रष्टाचार सम्बन्धी सर्वेक्षणको प्रतिवेदन छिटो सार्वजनिक गर्न भन्सार विभागसँग माग गर्नुभएको छ। भन्सार विभागले गरेको सर्वेक्षण सराहनीय भएको तर प्रतिवेदन सार्वजनिक नभएको भन्दै छिटो सार्वजनिक गर्न महासंघले माग गरेको हो।
अन्तर्राष्ट्रिय भन्सार दिवसको अवसरमा आइतबार महासङ्घको कार्यालयमा आयोजित कार्यक्रममा बोल्दै महासङ्घका अध्यक्ष शेखर गोल्छाले विभागले गरेको उक्त सर्वेक्षणमा आफूले पनि सहभागिता जनाउन पाएको तर अहिलेसम्म प्रतिवेदन हेर्न नपाएको गुनासो गर्नुभएको हो। प्रतिवेदन सार्वजनिक भए जनसमुदायमा सकारात्मक सन्देश जाने पनि गोल्छाको भनाइ छ। यस्तै भन्सारबाट छुटेको सामान राजस्व अनुसन्धान विभागले बाटोमा रोक्ने गरेको गुनासो पनि अध्यक्ष गोल्छाले गर्नुभयो। यसबाट व्यापारीहरू त्रसित हुने मात्र नभई व्यावसायिक विकृति समेत उत्पन्न हुने खतरा बढेको बताउनुभयो। भन्सार मूल्याङ्कन र वर्गीकरण यथार्थपूर्वक हुनुपर्नेमा समेत अध्यक्ष गोल्छाले जोड दिनुभयो। पछिल्लो वर्ष भन्सार विभागले करप्सन सर्वे गराइएको थियो। मैले पनि त्यसमा गएर करप्सन सर्वेमा गरेको थिएँ। हाम्रो डिसी साहबले हामीलाई त्यहाँ निर्देश दिएर त्यो सर्वे पुरा गराउनु भएको थियो। तर यसको नतिजा चाहिँ मैले अहिलेसम्म हेर्न पाएको छैन। यो पनि सार्वजनिक गरिदिनु भयो भने राम्रो हुन्थ्यो भन्ने जस्तो पनि लाग्छ। र यसबाहेक अहिले भ्रष्टाचारबाट छुटेका सामान राजस्व अनुसन्धान विभागले माफ गर्नु होला, भन्सारबाट छुटेको सामान राजस्व अनुसन्धान विभागले बाटोमा रोक्ने गरेका घटना धेरै सुन्नमा आएका छ। जिल्लाका साथीहरूले यो गुनासो सधैँ गर्छन् हामीलाई। एउटा विभागले अर्कोलाई विश्वास नगर्ने वातावरण नहोस् भन्ने हाम्रो चाहना रहेको छ। यस्तै व्यापारीहरूलाई त्रसित बनाउनुको साथै समस्याहरू र अन्य विकृतिहरू पनि सिर्जना भएको देखिएको छ। भन्सारको मुख्य विषय भन्सार मूल्याङ्कन र वर्गीकरण हो। हाम्रो भनाइ भन्सार मूल्याङ्कन र वर्गीकरण दुवै यथार्थपूर्वक हुनुपर्छ भन्ने नै रहेको छ। यसमा सरकारको राजस्व पनि नगुमोस् र पैठारीकर्तालाई पनि भन्सार मूल्याङ्कन बढी भयो भने र वर्गीकरण फरक भयो भने गुनासो नहोस् भन्ने हाम्रो चाहना रहेको छ। कार्यक्रममा अर्थ मन्त्रालयका राजस्व सचिव रामशरण पुडासैनीले सरकार व्यावहारिक रूपमा निजी क्षेत्र मैत्री रहेको बताउनु भएको छ। निजी क्षेत्रको समस्या सरकारले नसुनिकन र निजी क्षेत्रको आवश्यकता अनुसार कानुनहरू संशोधन नभएसम्म आर्थिक विकासका गतिविधि बढ्न नसक्ने स्पष्ट पार्नुभयो। सरकार हामी सैद्धान्तिक मात्र होइन कि व्यावहारिक रूपमा पनि हामीले निजी क्षेत्र मैत्री नै निजी क्षेत्रलाई हामीले हाम्रो आर्थिक विकासमा हाम्रो आर्थिक क्रियाकलापमा नेतृत्वमै राखेको नेतृत्वदायी भूमिका पनि क्षेत्रै छ। अहिले पनि नेपाल सरकारले गर्ने उत्पादन भन्नुहोस् या हाम्रा पब्लिक इन्टरप्राइज मार्फत भन्नुहोस् या हामीले गर्ने इम्पोर्ट या हामीले गर्ने सप्लाई हाम्रो त्यो त कक्षाहरू त 1% पनि छैन जस्तो लाग्छ मलाई। हाम्रो दिनले गभर्मेन्टले भन्दा जति किसिमको हाम्रो आर्थिक गतिविधिहरू सञ्चालन गर्नु भएको छ त्यो सबै निजी क्षेत्रले गर्छ। निजी क्षेत्र नफस्टाइकन, निजी क्षेत्र अगाडि नबढिकन, निजी क्षेत्रमा कन्फिडेन्स नबढिकन, निजी क्षेत्रका समस्यालाई सरकारले नसुनिकन र निजी क्षेत्रको आवश्यकता माग अनुसारको हाम्रा कानुनमा, हाम्रा नीतिमा, हाम्रा व्यवहारमा, हाम्रा प्रक्रियामा हामीले सुधार नगर्दैसम्म आर्थिक विकासको गति अगाडि बढ्दैन भन्ने कुरा पनि हामीलाई राम्ररी थाहा छ। कार्यक्रममा उद्योगी व्यवसायीहरूले भन्सार सम्बन्धमा भएका विवाद समाधान गर्न संयन्त्र निर्माण गर्न माग गरेका छन्। सरकार र निजी क्षेत्र एक अर्काका परिपूरक भएकाले निजी क्षेत्रको विकास बिना मुलुकमा आर्थिक विकास सम्भव नभएको पनि उद्योगी व्यवसायीहरूले बताएका छन्। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। विदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। बजेट खर्च गर्न नसके पनि विभिन्न मन्त्रालय र मातहतका निकाय खर्बौं रुपैयाँ माग्दै खर्च सम्बन्धी मापदण्ड उल्लङ्घन गर्ने प्रवृत्ति बढेको अर्थ मन्त्रालयद्वारा स्वीकार। सोमबार शेयर बजारमा तीव्र उतार चढाव, परिसूचक 16 अङ्कले बढ्दा कारोबार रकम 8 अर्ब नजिक। वाणिज्य बैङ्कहरूको शेयर कारोबार सर्वाधिक। र निर्वाचन आयोगको निर्णयबाट निराश बनेका दाहाल नेपाल समूह तेस्रो चरणको आन्दोलनमा। ओली समूहले पनि काठमाडौँमा जनसभा गर्ने, नागरिक समाजको प्रदर्शनमा प्रहरी हस्तक्षेप। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।